हरिजी आज जुन जनसभा तपाईँले गर्नुभयो यति मात्रामा मान्छे लिएर यसमा तपाईँले के मेसेज दिन चाहे पहाडको? अब हेर्नुहोस् यो मेसेज दिएको होइन, अब पहाडमा एउटा फियर साइको पसेको छ, गोर्खाल्यान्डको नाममा एउटा फियर साइको एकदमै बेसी पसिरहेको छ मान्छेको। यो फियर साइको र मान्छेलाई एउटा डेमोक्रेटिक वेले गोर्खाल्यान्ड माग्छु भनेर माग्नुपर्छ भन्ने मेसेज दिएको मात्रै हो। यो जुन आज जनसभामा तपाईँले भन्नुभयो नि दिलले होइन दिमागले तपाईँले गोर्खाल्यान्डको विचार तपाईँहरू सोच्नु पर्दैछ, साथै महेन्द्र पिलामाको पनि कुरा गर्नुभयो, त्यो विषयले तपाईँले के भन्नु? अब हेर्नुहोस् दिलले गरेको काम सायद भगवान्ले सुन्छ होला। दिल प्रे गर्दा हामीले लगाउनुपर्छ, र कुनै पनि चिज कुनै पनि काम गर्दाखेरि हामीले ब्रेनले नै गर्नुपर्छ। गोर्खाल्यान्ड त झन् धेरै ठुलो हाम्रो गोर्खाहरूको एउटा सपना हो, यसलाई विपना बनाउनलाई चाहिँ हामीले दिमागकै लडा लड्नुपर्छ। तपाईँ दार्जिलिङमा पनि जनसमावेश गर्ने एउटा कुरा थियो, तपाईँ कहिले दार्जिलिङमा जनसमावेश गर्नु? अब यो म विनय तामाङसँग सल्लाह गरेर हामी एउटा टाइम फिक्स गरेर हामीले दार्जिलिङ गर्छौँ। विनय तामाङजीले हिजो पनि दार्जिलिङमा भनेको छ तपाईँहरू दिल्ली जानुहुँदैछ, कहिले जानुहुँदैछ दिल्ली? त्यो उहाँलाई अब टाइम फिक्स गरेर उहाँसँग सल्लाह गरेर हामी होम मिनिस्टरसँग भेट्नु, उहाँ त्यो विनय तामाङलाई उहाँ थाहा छ यो कुरो, तपाईँले विनय तामाङलाई सोद्धा राम्रो हुन्छ। विनय तामाङलाई पनि भनेको छ तपाईँहरूको कोही सल्लाह भइरहेछ त्यो विषय लिएर? हाम्रो सल्लाह हुँदैछ। राज्यको सरकारले तपाईँहरूलाई कसले आरोप लगाउँछ तपाईँहरू बिक्री भइसक्यो राज्य सरकारमाथि, त्यो विषय लिएर तपाईँले के खण्डन गर्नु चाहनुहुन्छ? तपाईँले भन्नुहुन्छ आरोप भनेर, अन्त आरोपमा के खण्डन गर्ने मैले भन्नुहोस् त? हामी भन्ने पनि जुन कुरा छ त्यो कुरा होइन, जनताको जुन भनाइ छ। अब हेर्नुहोस् त्यो जनता भनेको जसले माइन्ड सेटअप गर्यो त्यो माइन्ड सेटअपमा चल्ने हो। हामीले त्यहाँ गएर गोर्खाल्यान्डै मागिरहेको छौँ, सबैले देखिरहेको छ, हामीले ट्राइपार्टाइट डिमान्ड गरिरहेको छौँ, र हामीलाई माग्दा हाम्रै केही लिडरसिप साथीहरूलाई मनमा लागेर त्यो उहाँले गलत प्रचार गरेको मात्र हो। हेर्नुहोस् पहाडमा कहीँ कोही ठाउँमा बगान खुल्ला छैनन्, खरसाङमा मात्रै एउटा दुइटा बगान खुल्ला छ, त तपाईँ यो विषय लिएर के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस् पहाडमा एकदमै बेसी फियर साइको पसेको छ गोर्खाङको आन्दोलन लिएर, छेउछेउमा बम पड्काइदिन्छ, त्यसले फियर साइको एकदमै मान्छेलाई पसेको छ। तर त्यो फियर साइको पहिलादेखि मैले बम र बारुदको च्यालेन्ज गर्दा मान्छेलाई एउटा निडर भएर आफ्नो जीविका चलाउनु कोसिस गरिरहेको छु त्यति मात्रै। आजको यो मिटिङ दिएर के सन्देश दिन चाहनुहुन्छ जनतालाई? हेर्नुहोस् यो त मैले मान्छेलाई एउटा हाम्रो जुन अस्ति टक भएको थियो त्यो टकको लागि हामीले विस्तृत जानकारी दिनुपर्छ, जुनै काम काम गर्दाखेरि खुल्ला प्रकारले काम गरेको हुनुपर्छ, तर त्यही टकको हामीले विस्तृत जानकारी दिनु मात्रै मिटिङ गरेको। तपाईँहरूको जुन थर्ड बाइपार्टिट मिटिङ छ 16 तारिकमा आउँदो महिनामा, त्यो अगाडि तपाईँहरू सरकारसँग केही बस्ने एकताल? हाम्रो त्यस्तो केही सरकारसँग बस्ने उयो छैन, हाम्रो 16 तारिक उहाँको टक छ, त्यो डेट अनुसार हामी सरकारसँग बस्छौँ। तपाईँ अस्ति जलपाइगुडी पनि जानुभएको थियो आफ्नो जेलमा आफ्नो कर्मीहरूलाई हेर्नुको लागि? सिलगढी बाख्रीकोट जेल गएको, बाख्राकोटमा जेल भयो। त उनीहरूको छोड्दैछ कानुनको कुरा हो, जब कानुनको टाइम पुग्छ डेट पुग्छ त्यहाँबाट बेल हुन्छ। दार्जिलिङको हाम्रो सायद धन महिना बढीको हिजोको बेल भयो, केही मात्रामा बेल भइरहेछ, बेल भइरहेछ। जम्मा जम्मी कति जस्तो मान्छे तपाईँहरू नेताकर्मीलाई अट्काइरहेछ सरकार प्रशासनले जेलमा तपाईँको? हजुर, जेलमा आजको रेकर्डमा हेर्दाखेरि 150 भन्दा बेसी छ, 150 भन्दा बेसी छ। यो दसैँको एकदम मुखमा आइपुगेको छ, अहिले पनि पहाडको स्थिति यस्तो छ होइन, यो स्थिति मध्यनजर राखेर तपाईँले पहाडवासी साथै कर्सियङवासीले के अपिल गर्न चाहनुहुन्छ? हेर्नुहोस् अब हामी यो सबै गोर्खाल्यान्डको लडाइँ सबै गोर्खाहरूको संसारभरि छरि गोर्खाहरूको सपना हो, हामीले यो लडाइँ दिलले होइन दिमागले लडौँ, हामी सिङ्गो गोर्खा भएर लडौँ, पार्टीभन्दा जातिभन्दा जातीयलाई अगाडि राखेर काम गरौँ। जबसम्म हामी सिङ्गो गोर्खा हुँदैनौँ गोर्खाल्यान्ड हासिल गर्न एकदमै गाह्रो छ। सबै संसारभरिको सरेको गोर्खाहरूलाई हामी म अपिल गर्न चाहन्छु कि हामी यो लडाइँमा एकदमै सिङ्गो गोर्खा भएर कसैलाई पनि नराम्रो नभरिकन कसैलाई लान्छ नरकन अगाडि बढौँ भनेर सन्देश दिन चाहन्छु।